इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा कांग्रेसले तोड्यो एमालेको रेकर्ड। 661 पालिकाको परिणाम घोषणा हुँदा कांग्रेस 296 ठाउँमा विजयी, एमालेको भागमा 183 पालिका। महानगरमा गठबन्धन हावी, काठमाडौँमा स्वतन्त्र उम्मेद्वार शाह एमालेका स्थापित भन्दा 13,000 मतले अग्रस्थानमा। भरतपुरमा रेणुले मतान्तर बढाउँदै, पोखरामा आचार्य अघि। 4 उपमहानगरको परिणाम आउँदा 3वटामा गठबन्धन र एउटामा एमालेको जित। बाँकी 7 मध्ये 3 उपमहानगरमा स्वतन्त्रको अग्रता। मत परिणाम प्राप्त भएका स्थानीय तहमा आजबाट थाले नयाँ जनप्रतिनिधिहरूले काम। रोकिएका केही पालिकाको अझै निर्वाचन हुन नसक्दा केही समय जनप्रतिनिधि विहीन हुने। रुसी सेनाले युक्रेनको डोनबस क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पार्यो। रुसले ठूलो मूल्य चुकाउनु पर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अल्मु ताइरी नेपाली टोली सम्हाल्न असक्षम रहेको छानबिन समितिको निष्कर्ष। बन्द प्रशिक्षण छाडेका खेलाडीलाई बाहिर राख्दै एएफसी कपका लागि टोली घोषणा। न्यूज विस्तारमा। स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले एमालेको रेकर्ड ब्रेक गरेको छ। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमाले 753 मध्ये 294 स्थानीय तह जितेको थियो। यसपटकको निर्वाचनमा कांग्रेसले एमालेको पुरानो रेकर्ड तोड्दै सबै स्थानीय तहको मत परिणाम नआउँदै 296 स्थानीय तह जितेको छ। अहिलेसम्म 661 पालिकाको अन्तिम मत परिणाम घोषणा भएको छ। घोषित परिणाममा नेकपा एमाले 183 पालिका जितेको छ। यस्तै नेकपा माओवादी केन्द्र 113 पालिकामा विजय हुँदा जनता समाजवादी पार्टीले 20 स्थानीय तह जितेको छ। नेकपा एकीकृत समाजवादी 14 पालिकामा विजय भएको छ भने लोकतान्त्रिक समाजवादी पार्टी 9 ठाउँमा विजयी भएको छ। यस्तै राप्रपाले 4 वटा, जनमोर्चाले 4 वटा, जनमत पार्टीले 3 वटा, नागरिक उन्मुक्ति पार्टीले 2 वटा, नेपाल मजदुर किसान पार्टीले 1 र अन्य दल तथा स्वतन्त्रले 26 वटा पालिका प्रमुखमा जित हासिल गरेका छन्। हाल मतगणना जारी रहेका ठाउँहरूमध्ये कांग्रेस 26 ठाउँमा अगाडि छ भने एमाले 19 ठाउँमा अगाडि छ। यस्तै माओवादी केन्द्र 11, जसपा 13, एकीकृत समाजवादी 5 र लोसपा र अन्यले 7-7 पालिकामा अग्रता लिएका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत अहिले 6 महानगरपालिकाको मतगणना चलिरहेको छ। जारी मतगणनामा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वारको अग्रता हुँदा बाँकी 5 महानगरमा गठबन्धन दलका उम्मेद्वारको फराकिलो अग्रता छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायम छ। उहाँले एमालेका केशव स्थापितलाई 13,661 मतले पछि पार्दा नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहमाथि 14,572 मतको अग्रता बनाउनु भएको छ। कुल 78,360 मतगणना हुँदा शाहले 29,582, स्थापितको 15,921 र सिंहको 15,010 मत छ। उपमेयरमा एमालेकी सुनिता डङ्गुले अग्रता कायम गर्नुभएको छ। उहाँको 26,575 र नेकपा यसका रामेश्वर श्रेष्ठको 8,591 मत छ।
उता चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालले एमाले उम्मेद्वार विजय सुवेदीलाई 3185 मतले पछि पार्नु भएको छ। दाहालको 21964 मत रहेको छ भने सुवेदीको 18779 मत छ। भरतपुरको उपमेयरमा कङ्ग्रेसका चित्रसेन अधिकारीले फराकिलो अग्रता बनाउनु भएको छ। अधिकारीको 24846 मत हुँदा राप्रपाके हिमला गुरुङको 15311 मत छ। ललितपुर महानगरमा कङ्ग्रेस उम्मेद्वार चिरीबाबु महर्जनले एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारमाथि फराकिलो अग्रता लिनुभएको छ। 9696 मतको अग्रता बनाउनुभएका महर्जनको 22820 मत हुँदा व्यञ्जनकारको 13124 मत छ। उपमेयरमा एमालेकी मञ्जली साक्यको अग्रता छ। उहाँको 11965 मत र माओवादीका बाबुराज बज्राचार्यको 8426 मत छ। पोखरा महानगरपालिकामा गठबन्धन तर्फबाट नेकपा एसका उम्मेद्वार धनराज आचार्यले एमालेका कृष्णबहादुर थापामाथि 3206 मतको अग्रता बनाउनु भएको छ। आचार्यको 28563 र थापाको 25357 मत छ। उपमेयरमा एमाले उम्मेद्वार मन्जुदेवी गुरुङको अग्रता छ। उहाँले 29020 मत ल्याउँदा कङ्ग्रेसकी कोपिला राणावाटको 28900 मत छ। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंहले एमाले उम्मेद्वार विजय कुमार सरावगीमाथि दोब्बर मतको अग्रता लिनुभएको छ। 11563 मतको अग्रता बनाउनुभएका सिंहको 23852 मत छ भने सरावगीको 12289 मत छ। उपमेयरमा कङ्ग्रेसका इम्तियाज आलमले लोकसभाका पुरुषोत्तमलाल झालाई 5 गुणा बढी मतले पछि पार्नुभएको छ। आलमको 16861 मत हुँदा झाको 3576 मत छ। विराटनगर महानगरमा कङ्ग्रेसका नागेश कोइरालाले एमालेका सागर कुमार थापालाई 6568 मतले पछि पार्नुभएको छ। कोइरालाको 25918 मत हुँदा थापाको 19350 मत छ। उपमेयरमा एमाले उम्मेद्वार शिल्पा कार्कीको अग्रता छ। उहाँको 22608 मत हुँदा जसपाका अमरेन्द्र यादवको 12778 मत रहेको छ। स्थानीय तह निर्वाचनको मतगणना जारी रहेका 7वटा उपमहानगरपालिका मध्ये 2 उपमहानगरमा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। 3वटामा स्वतन्त्र उम्मेद्वार अगाडि रहँदा 2 उपमहानगरमा एमालेको अग्रता छ। 12को कलैया उपमहानगरको प्रमुख र उपप्रमुखमा एमालेको अग्रता छ। प्रमुखमा एमालेका विनोद प्रसाद शाह 22096 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने कङ्ग्रेसका राजेश राय यादव 16876 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा पनि एमालेकै रोशन परवीन 17335 मतका साथ अग्रता बनाउँदा जसपाका प्रमोद कुमार गुप्ताले 16770 मतका साथ पछ्याउनु भएको छ। सुनसरीको इटहरीमा कङ्ग्रेसका हेमकर्ण पौडेलले 25816 मत ल्याउँदा एमालेका यामकुमार सुब्बाले 21811 मत पाउनु भएको छ। उपमेयरमा एमालेकी सङ्गीता चौधरीको 25043 मत हुँदा नेकपा एसका केशव कुमार विष्टको 14506 मत छ। सुनसरीकै धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 12534 मत ल्याउँदा नेपाली कङ्ग्रेसका किशोर राईले 11081 मत प्राप्त गर्नुभएको छ। उपमेयरका माओवादीका ऐन्द्रबिङ बेघाले 12802 मत ल्याउँदा एमालेका पदम प्रसाद लिम्बुले 12128 मत ल्याउनु भएको छ। कैलालीको धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 20006 मतका साथ शीर्ष स्थानमा रहँदा कङ्ग्रेसका नृपबहादुर बड 9929 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारीले 9209 मत ल्याउँदा एमालेकी कन्दकला कुमारी राणाको 8540 मत छ। रूपन्देहीको बुटौलमा कङ्ग्रेसका खेलराज पाण्डेले 23433 मत ल्याउँदा एमालेका बाबुराम भट्टराई 17039 मतसहित दोस्रोमा हुनुहुन्छ। उपमेयरमा एमालेकी साबिता देवी अर्यालको 16088 मत हुँदा नेकपा एसका चिनबहादुर गुरुङको 11620 मत छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेका टिकाराम खड्गाको 8772 मत हुँदा कङ्ग्रेसका गहेन्द्र गिरीको 8715 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा एमालेकी श्यानी चौधरीले 8160 मत ल्याउँदा नेकपा एसका जोगबहादुर राणाको 6733 मत छ। यसैगरी धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी 7269 मतसहित पहिलो स्थानमा रहँदा एमालेका शिवशङ्कर शाह 5031 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा कङ्ग्रेसका किशोरी शाहको 8508 मत हुँदा एमालेकै रुणा देवी झाको
760 मत छ। यसअघि 4 उपमहानगरको मतगणना सकिँदा 3 उपमहानगरमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसका प्रशान्त विष्ट निर्वाचित हुनुभएको छ। बाराको जितपुर सिमरामा माओवादीका राजन पौडेल विजयी हुँदा मकवानपुरको हेटौडामा नेकपा एकीकृत समाजवादीकी मीना लामा विजयी हुनुभएको छ। लामा विजयी भएको औपचारिक घोषणा हुन बाँकी छ। धाङको गोराईमा भने नेकपा एमालेका नरुलाल चौधरी निर्वाचित हुनुभएको छ। स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्ष कार्यकाल आजदेखि सुरु भएको छ। गत वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम प्राप्त भई विजयी भएका जनप्रतिनिधिहरूले आजैबाट भटाभट कार्यभार सम्हाल्न थालेका छन्। कतिपय पालिकाहरूको अझै पनि परिणाम आइ नसकेकाले ती स्थानहरूमा भने केही ढिला हुने भएको छ। रोकिएका केही पालिकाको अझै निर्वाचन हुन नसक्दा ती स्थान भने अझै केही समय जनप्रतिनिधिविहीन हुने भएको छ। निर्वाचन आयोगले भने निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी भए पनि 753 पालिकाकै कार्यकाल आजबाट सुरु भएको मानिने जनाएको छ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गए रातिदेखि सकिएको हो। हालसम्म घोषित परिणाम हेर्दा देशका 45% स्थानीय तहमा कङ्ग्रेसले नेतृत्व गर्ने निश्चित भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहनगर दमक नगरपालिकाको प्रमुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी भएको छ। राप्रपा उम्मेद्वार रामकुमार थापा नगर प्रमुखमा निर्वाचित हुनुभएको हो भने उपप्रमुखमा नेपाली कङ्ग्रेसकी रेगिना भट्टराई निर्वाचित हुनुभएको छ। नगर प्रमुखमा निर्वाचित थापाले 17,525 मत प्राप्त गर्नुभयो भने उहाँको निकटतम प्रतिस्पर्धी एमालेले गीता कुमारी पौडेल अधिकारीले 17,072 मत प्राप्त गर्नुभयो। अधिकारी 2074 सालमा सोही नगरको उपप्रमुखमा निर्वाचित हुनुहुन्थ्यो। उपप्रमुख निर्वाचित रेगिना भट्टराईले 16,966 मत प्राप्त गर्दा एमाले उम्मेद्वार अम्बिका प्रसाद खनालले 16,574 मत प्राप्त गर्नुभयो। दमकमा राप्रपा र सत्ता गठबन्धन बीच सहकार्य थियो। दमकमा रामदाईका नामले परिचित राम थापा यस अघि पनि पटक पटक चुनावी प्रतिस्पर्धा उत्रिए पनि पराजित हुँदै आउनु भएको थियो। स्थानीय चुनाव देशको ध्यान खिच्न सफल उम्मेद्वार हुन काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाह उम्मेदवारी दर्ता अघिदेखि चर्चामा रहेका शाहले मतगणनामा पनि मुख्य दावेदार उम्मेदवारहरूलाई निकै पछाडि छोड्दै गएपछि उनको चर्चा चुलिएको छ। शाहको बारेमा सामाजिक सञ्जालमा अनगिन्ती भीम बनेका छन् भने गीत र नारा पनि उसै गरी बनाइएका छन्। मतगणना स्थल राष्ट्रिय सभागृह अगाडि हरेक दिन उभिने उनका समर्थकहरूले लगाउने नारा पनि उत्तिकै रोचक छन्। नमस्कार काठमाडौँवासीले के भन्छ? काठमाडौँको पोल्युसन, बालेन दाइको दारी, बालेन दाइको कालो कोट। एक सातादेखि मतगणना भइरहेको राष्ट्रिय सभागृह अगाडिको यो सडकमा हरेक दिन बालेन शाहका समर्थकहरू यसै गरी उत्सव मनाइरहेका छन्। कतिपय हरेक दिन यहाँ आउनेहरू पनि छन् त कतिपय यहाँको रौनक हेर्न आउनेहरू पनि छन्। तर समर्थकहरूले यहाँ लगाउने थरीथरीका नारा भने निकै रोचक रहेका छन्। काठमाडौँवासी जनतालाई रैतिजै ठानेथे उखन ढुक्का भाषण छाकी झुक्क्याउन जाने थिए दासता तोड्दै जनताले लौरमा फटहाले। त्यसो त नारा लगाउने युवा समर्थक मात्र यहाँ आउँदैनन्। कविता, मुक्तक र व्यङ्ग्यकारहरू पनि सडकमा आएर रौनकता बढाउने गर्दछन्। त्यस्तै मध्येका हुनुहुन्छ जनकविका रूपमा चिनिने भोलाराज बराल। उहाँ आफ्नो परिवार शोकको घडीमा रहे पनि बालेन शाहको समर्थनमा आफू सडकमा आएको बताउनुहुन्छ। आज म यो जोश र उमङ्ग दिनलाई मेरो आज साह्रै शोकको दिन छ। मेरो बहिनीको एउटै छोरो थियो, ऊ चाहिँ नि बितेर अहिले आलिघाट लाने क्रममा छन्। तर पनि मलाई यहाँ नआइकन चित्त बुझेन। किन आएँ त म आज नआएको भएदेखि यहाँका युवाहरूले आज त्यो बुवा आएन, त्यो बुवा आउनु भएन। आज हामीलाई ऊर्जा कसले दियो? खै
कसैले पनि दिन सकेन भन्थे होला। जेठको घाम र छिनभरमै हुने वर्षाको व्यवस्था गर्दै हरेक तह र तबकाका मानिसहरू दिनौ बालेन शाहको समर्थनमा सभागृह अगाडिको सडकमा धाउने गरेका छन्। एकजना युवाले महानगरको प्रमुख पदमा लिएको अग्रतामा झुमेका यी सर्वसाधारणका उत्साहले मानिसहरूमा परिवर्तनको उत्कट चाहना कति रहेछ भन्ने बुझ्न पर्याप्त छ। इमेज न्यूजका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा मालती घुरासैनी, काठमाडौँ। स्थानीय तहको चुनावमा सुरक्षाको लागि नेपाल प्रहरीका कर्मचारीले नपुग्ने भएपछि सरकारले 40 दिनको लागि 1 लाख म्यादी प्रहरी भर्ना गरेको थियो। उनीहरू सेवा पूरा गरी आजबाट बिदा हुँदैछन्। काम गर्दाको अनुभव निकै सुखद रहेको भन्दै उनीहरूले मौका पाए साँच्चीकै प्रहरी बने देशको सेवा गर्ने इच्छा रहेको बताएका छन्। यो रिपोर्ट। स्थानीय तहको निर्वाचनमा म्यादी प्रहरीले सक्रियपूर्वक शान्ति सुरक्षाको जिम्मेवारी निभाएका थिए। विभिन्न प्रहरी वृत्त मातहतमा रही काम गरेका म्यादी प्रहरीहरूलाई प्रहरी वृत्तका प्रमुखले प्रमाणपत्रले सम्मान गरेर विदा गर्नेछन्। 40 दिन म्यादी प्रहरी बनेर काम गर्न पाउँदा छोटो समय भए पनि देशको सेवा गर्न पाएकोमा खुसी लागेको उनीहरूको भनाइ छ। 40 दिनको म्यादी अरू त राम्रै लागेछ। नेपाल प्रहरी जस्तै हो, देशको सेवा गर्न पाइयो। 40 दिनमा त्यही नै हो। देशको लागि गर्न भनेर आएको गरियो। अब 40 दिनसम्म राम्रैसँग गरियो। त्यस्तो गाह्रो अप्ठ्यारो त भएको छैन, तर गाह्रो भइरहेछ। अब त्यस्तै हो। धेरै कुराहरू सिक्न पायो अनि छोटो समयमा पनि देशको सेवा गर्न पाएकोमा खुसी लाग्यो। म्यादी प्रहरीहरू 40 दिनको काम गराएबाट आफूहरू उत्साही भएको र भविष्यमा मौका मिले प्रहरीमै भर्ना भएर देशको सेवा गर्ने चाहना रहेको बताउँछन्। खाउँ जस्तो लाग्यो मलाई प्रहरी। अब पुलिसहरू आर्मीमा खाउँ जस्तो लागिरहेछ। होइन, मलाई सानैदेखि प्रहरीमा इच्छुक हो, त्यही भएर अहिले पनि प्रहरीमा यसमै सेवा गर्न पाएको छु र 2-3 पल्ट म भिडेको पनि हो र अहिलेसम्म इन्टरभ्यू र लिखितमा फालिरहेको हो। अहिलेसम्म 3 चोटि ट्राई गरेँ, लिखितसम्म पुगेँ, तर त्यसपछिबाट चाहिँ अघि चाहिँ बढेको छैन अनि अहिले चाहिँ म्यादीमा। केही ठाउँमा आफूहरूलाई म्यादी प्रहरी भनेर होच्याइएकोमा उनीहरूको चित्त दुखाइरहेको छ, तर कमान्डर प्रहरी कर्मचारीले आफूहरूलाई राम्रो व्यवहार गरेको उनीहरू सुनाउँछन्। अहिलेसम्म त हाम्रो कमान्डरबाट त्यति राम्रो व्यवहार भएको छैन, राम्रै भएको छ। नेपाल प्रहरीबाट चाहिँ राम्रै सम्मान सबै राम्रै गरिरहनु भएको छ। अलिक पब्लिकबाट चाहिँ नराम्रो हेपेको जस्तो भन्छ। अब बाटोतिर हिँड्दा पनि, ड्युटीतिर खटिँदा पनि म्यादी यस्तो यस्तो भन्छ। सबै राम्रै हुनुहुन्छ आजसम्म त, त्यस्तो नराम्रो भन्ने त केही पनि छैन सर। 40 दिन सँगै बसेर काम गरेका साथीहरूबाट छुट्टिनु पर्दा भने उनीहरूलाई दुःख लागेको छ। साथीभाइसँग छुट्टी त अलि राम्रो भयो, किनकि अब 40 दिन भए पनि अब साथीलाई धेरै चिनियो, चिन्जान गरियो। 40 दिनसम्म एउटै परिवार, घरको परिवार जस्तो भएर रमाइलोसँग ड्युटी गर्दै एकअर्कामा सार्दै गरियो। यसको लागि छुट्दा नमिठो लाग्छ नि। साथीहरूसँग 40 दिनसम्म गरेको यताउति माया पिँढी बसेको हुन्छ। अब त्यस्तै हो, सँगैभरि 40 दिनको लागि आएको, सधैँभरि बस्न पनि सकिँदैन। अलि साथीहरू छुट्दा त दुःखै लाग्छ सर, दुःखै लाग्छ, तर पछि नि भेट्नु नपाऊँ, त्यही हो। सरकारले हरेक निर्वाचनमा सुरक्षाकर्मी अपुग हुँदा म्यादी प्रहरीबाट काम चलाउँदै आएको छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ दीपक श्रेष्ठ, काठमाडौँ। बाँकी न्यूज एकैछिनको ब्रेकपछि त्यसअघि बाँकी हेडलाइन्स। 8 वर्ष अघि बलात्कृत एक युवतीको बयानले सामाजिक वृत्तमा तरङ्ग। युवतीको घर पुग्यो प्रहरी। यौन हिंसाका आरोपीलाई कानुनी दायरामा ल्याउन सरकारलाई सभामुख सापकोटाको निर्देशन। 3 दिने भ्रमणको लागि तिब्बत मामिलाका अमेरिकी विशेष संयोजक ऊर्जा जिया काठमाडौँमा तिब्बती शरणार्थीहरूसँग उच्चस्तरीय भेटघाट गर्ने। प्रधानमन्त्रीकै संलग्नतामा सुपारी र मरिचको आयातलाई अनुमति दिएको एमालेको आरोप। चुनाव लक्षित बजेटलाई अर्थतन्त्रका लागि घातक हुने विज्ञहरूको चेतावनी। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडकलाई कारबाही गर्न माग गर्नुभएको थियो। लगत्तै सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको हो।
मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले 8 वर्ष अगाडि बलात्कृत भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै अभियोग लागेको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सरकार समक्ष माग गर्नुभयो। उहाँले बलात्कारको घटनाको हद म्यादको सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्। यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सामान्य सभा महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गर्नुभएको थियो। उहाँले सो घटनामा केही व्यक्तिहरूको संलग्नता देखाउनु भएको छ। उहाँको न्यायको लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू आएका छन् भने पीडकलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सोही विषयले आज संसदमा पनि प्रवेश पाएको हो। नेपालमा बालिका, किशोरी र महिला बलात्कारको घटना सामान्यकृत हुने डरलाग्दो अवस्था देखिन थालेको छ। एकपछि अर्को गर्दै सार्वजनिक हुने बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई दण्डको कठघरामा नल्याइँदा अपराधीको मनोबल उँचो हुने अवस्था देखिएको छ। पछिल्लो पटक फेरि अर्की एक युवतीमाथि 8 वर्ष अघि बलात्कार गरिएको घटना सार्वजनिक भएको छ। तर 1 वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्ने हदम्याद देखाएर मुद्दा नलिएपछि समाजमा आक्रोश देखिएको छ। एक रिपोर्ट। यो दृश्य हो प्रधानमन्त्री निवास बालुवाटार अगाडि बलात्कार विरुद्ध भइरहेको प्रदर्शनको। 8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेसँगै बालुवाटारमा बलात्कार विरुद्धको प्रदर्शन गरिएको हो। सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेशनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियो मार्फत ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको विषय सार्वजनिक भएसँगै बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि बलात्कार विरुद्ध प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले पीडित किशोरीलाई न्याय दिलाउन माग गरेका छन्। हाम्रो पहिलो स्टेपको माग भनेकै उसले उसको कानुनी उपचार पाउनु पर्यो। सरकारले आफै उदारता देखाउनु पर्यो के अब यो केसमा चाहिँ हैन। एकजना तिम्रो देशको नागरिक एकजना 16 वर्ष हुँदाखेरि म बलात्कृत भए भन्दै रुँदै आउँदाखेरि सरकार अभिभावक बन्दिन सक्दैन भने चाहिँ हामीले जतिसुकै प्रोटेस्ट गरे पनि हामीले जतिसुकै यो घटनालाई यो इम्पोर्टेन्ट हो भने पनि त्यो के पनि छैन, किनभने सरकार त हाम्रो अभिभावक हो नि त। प्रदर्शनकारीले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनु पर्ने, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायत माग राखेका छन्। प्रदर्शनकारीले बलात्कार पीडितलाई न्याय दे, दोषीलाई सजाय दे लगायत नारा लगाएका थिए। मुलुकी ऐनमा बलात्कार विरुद्ध 1 वर्षभित्र उजुरी गर्नुपर्ने हदमा तोकिएकाले सोही व्यवस्थालाई देखाउँदै पीडित युवतीले निवेदन नै नदिएपछि प्रधानमन्त्रीकै ध्यानाकर्षण गराउन प्रदर्शनकारीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भएका हुन्। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत पीडित युवतीले आफूमाथि भएको घटनाको विस्तृत जानकारी दिएसँगै उनको समर्थन र बलात्कार विरुद्ध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी भएकाहरूले यौन हिंसामा परेकी युवतीलाई न्याय दिलाउने पहल कदमी लिन प्रधानमन्त्री शेरबहादुर देउवासँग अपील गरेका छन्। यता प्रहरीले भने पीडित पक्ष सम्पर्कमा आएमा अनुसन्धान गरिने बताएको छ। नेपाल प्रहरीले यस्ता घटनालाई कम आकलन गरेर अध्ययन गर्ने, हेर्ने, अनुसन्धान गर्ने भन्ने नै भएन। त्यसकारणले यसमा हामी अत्यन्त संवेदनशील छौँ। अब तथापि भिक्टिम चाहिने पीडित व्यक्ति चाहिँ
प्रहरी कार्यालयमा नआउन्जेलसम्म हामीलाई अनुसन्धानमा अघि बढिहाल्न चाहिँ कठिनाइ आउँछ यस्ता केसमा। त्यस कारणले हामी अनुरोध गर्छौँ, अब यहाँको सञ्चार माध्यमद्वारा पनि अनुरोध गर्छौँ, पीडितले चाहिने प्रहरी कहाँ आएर आफ्ना कुराहरू राखिदिनु भयो अथवा खोलेर प्रहरीलाई अनुसन्धानमा सहयोग गरिदिनु भयो भनेदेखि अझ प्रभावकारी अनुसन्धान हुन्छ भन्ने हामीलाई लाग्छ। यसअघि सार्वजनिक भएका र प्रहरीसम्म पुगेका निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरण लगायतका मुद्दामा अझै पनि अपराधी पक्राउ नपर्नुले न्याय पाउनेमा पीडितमा आशंका थप्दै गएको छ। दैनिक जस्तो हुने गरेका बालिका, किशोरी, महिला बलात्कारको डरलाग्दो चित्र उदाङ्ग हुँदा पनि दोषीलाई दण्डको कठघरामा उभ्याउन नसक्ने हो भने बढ्दो दण्डहीनताले समाजमा अराजकता ननिम्त्याउला भन्न सकिन्न। सम्बन्धित निकायले यसतर्फ बेलैमा ध्यान दिनु जरुरी छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसी, भूपेन्द्र खड्काका साथ कोमल शेरचन, काठमाडौँ। सामाजिक सञ्जालबाट भिडियो सार्वजनिक गरेर आफू बलात्कृत भएकी बताएकी पीडित युवती बस्ने घरमा प्रहरी पुगेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी कृष्ण कोइराला काउन्सिलिङ टिम लिएर ती युवतीको घर पुगेर बयान लिने र काउन्सिलिङ सुरु गर्नुभएको छ। सामाजिक सञ्जाल टिकटक मार्फत पीडित युवतीले करिब 8 वर्ष अघि आफू मोडल एजेन्सी सञ्चालक मनोज पाण्डेबाट बलात्कृत भएको आरोप लगाएर भिडियो पोस्ट गरेकी छिन्। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भाग 1 देखि भाग 20 सम्मको भिडियो मार्फत उनले आफूमाथि हिंसा भएको भन्दै कारबाहीको माग गरेकी छिन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रहरीलाई अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न तीव्र दबाव दिएपछि प्रहरीले घटनाको जानकारी लिएर उनलाई काउन्सिलिङ गरेको हो। पीडितसँग भेटेर घटनाबारे जानकारी लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी वसन्त कुँवरले जानकारी दिनुभयो। उहाँले सो मुद्दालाई कसरी स्थापित गर्न सकिन्छ भन्ने बारे कानुनविदहरूसँग पनि छलफल गरिरहेको बताउनुभयो। कानुनी रूपमा हदम्याद नागेका कारण आरोपीलाई तत्काल पक्राउ गरेर मुद्दा अगाडि लैजान सम्भव नहुने बताइरहँदा प्रहरीले अन्य कानुनी प्रक्रियाको बारेमा अध्ययन गरिरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन की तिब्बत मामिलाका विशेष संयोजक उर्जा जिया आज नेपाल आउनु भएको छ। नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री समेत रहेकी जियाले 4 सदस्य प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको छ। नेपालमा रहँदा उहाँले उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। काठमाडौँमा आज नेपालस्थित अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा उहाँले नेपाली कलाकार एवं तेस्रो लिङ्गी अधिकार कर्मी भूमिका श्रेष्ठलाई इन्टरनेसनल वुमन अफ करेज 2022 अवार्ड समेत प्रदान गर्नुभयो। जियाले भोलि काठमाडौँमा रहेका तिब्बती शरणार्थी र समुदायसँग पनि भेटघाट र अन्तर्क्रिया गर्ने जनाएको छ। उहाँले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री, गृहमन्त्री, मानवाधिकार कर्मी तथा नागरिक समाज लगायतसँग भेटवार्ता गर्ने जनाइएको छ। तिब्बतीहरूको मानवाधिकार, धार्मिक, भाषिक र सांस्कृतिक पहिचानका लागि पैरवी गर्न उहाँलाई जिम्मेवारी दिइएको छ। नेपाल आउनु अघि उपमन्त्री जियाले निर्वासित तिब्बती धर्मगुरु एवं नेता दलाई लामा, निर्वासित तिब्बती सरकारका प्रमुख पेम्पा छिरिङ सहित अन्य उच्च प्रतिनिधि मण्डलसँग हिजो भारतको हिमाचल प्रदेश स्थित धर्मशालामा भेटवार्ता गर्नुभएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन र नेपाल अमेरिकी कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा एक दशकपछि उहाँले उच्चस्तरीय भ्रमण गर्नुभएको हो। तिब्बती शरणार्थीलाई लिएर नेपालमा चीनको पनि विशेष चासो रहँदै आएको छ। जियाको नेपाल भ्रमणलाई लिएर नेपालस्थित चिनिया राजदूत हो याङछीले बुधबार गृहमन्त्री बालकृष्ण खाँडसँग भेटवार्ता गर्नुभएको थियो। नेपाल अमेरिका बीच सन् 1947 अप्रेल 25 मा औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कको लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले श्रीलङ्काको लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कको लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ राय विरुद्ध परेको उजुरीमा सुनवाई गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले प्रस्तावित राजदूतद्वय विरुद्ध उजुरी परेकोले स्पष्टीकरण सोधिएको बताउनुभयो। उहाँले प्रस्तावित राजदूतबाट प्राप्त कागजात अध्ययन गर्न कार्यदललाई बुझाएको र उजुरीको सम्बन्धमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 9 गतेसम्म जवाफ दिन निर्देशन दिइएको जानकारी दिनुभयो।
बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायले राजदूत बनेपछि नेपालमा पुनः डेनमार्कको राजदूतावास स्थापना गर्न पहल गर्ने बताउनुभयो। उहाँले नेपाल र डेनमार्क बीचको सम्बन्ध थप प्रगाढ बनाउने, जलविद्युत तथा वैदेशिक ऊर्जाको क्षेत्रमा निजी सामुदायिक पार्टनरसिप PPP मोडलमा लगानी प्रवर्धन गर्ने तथा प्रविधिको क्षेत्रमा सहजीकरण गर्ने विषयमा जोड दिने बताउनुभयो। रायले सरकारको परराष्ट्र नीतिभित्र रही सरकारको कामलाई पहिलो प्राथमिकता दिई नेपाललाई चिनाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शिक्षाको लागि देश बाहिर पुग्ने रकम रोक्न देशमै गुणस्तरीय शिक्षा दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धको छलफलमा भाग लिँदै सांसद पुनले विदेश पढ्न जानेले पैसा लिएर जाँदा विदेशी मुद्रा सञ्चितमा समस्या भएको बताउनुभयो। विश्वविद्यालय शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिँदै देशमा गुणस्तरीय शिक्षा भए विदेशी मुद्रा सञ्चितमा सुधार आउने उहाँको भनाइ छ। विदेशी मुद्राका चाहिँ सञ्चित लगायत धेरै कुरा एकैसाथ सुधार गर्दै। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले नेपाल मान्छे बेच्ने र माल सामान किन्ने देश भएको टिप्पणी गर्नुभयो। उहाँले कृषि प्रधान देश भएर कृषि उत्पादन आयात गर्नु परेको उल्लेख गर्दै आयातलाई घटाउनु पर्ने बताउनुभयो। हामीले आफ्नो भान्सा हेर्यो भने हाम्रो बारीको कुरा एकदमै थोरै, सबै कुरा विदेशबाट आएको कुरा। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद गौतमले अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकको सिद्धान्त स्पष्ट नभएको भन्दै अर्थतन्त्रमा तस्करी तन्त्र बढेको र पुँजी पलायन भइरहेको जिकिर गर्नुभयो। यसकारण यो विनियोजन विधेयकको सिद्धान्त पनि स्पष्ट छैन, बाटो पनि स्पष्ट छैन, कुन बाटो हिँड्ने हो। प्रधानमन्त्रीजीको बजेट सिद्धान्त नीति र कार्यक्रम र अर्थमन्त्रीजीको बजेट सिद्धान्त कार्यक्रम र नीतिमा नै आधारभूत रूपमा मतभिन्नता र विपरीत सिद्धान्तको जगमा उभिएको छ। उहाँले सरकारले आयात प्रतिस्थापन गर्न नसकेको बताउनुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीको संलग्नतामा सुपारी, मरिच, छोकडा लगायतका वस्तुहरूको आयात अनुमति दिएको गौतमको आरोप छ। अर्थमन्त्री जनार्दन शर्माले सरोकारवाला सबै पक्षले जवाफदेही भएर काम गरे मुलुकको आर्थिक विकास तीव्र गतिमा हुने बताउनु भएको छ। संसदमा जारी बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा उठेको प्रश्नहरूको जवाफ दिँदै उहाँले सरकारले बनाएको योजना समयमै कार्यान्वयन गरी जवाफदेही भए आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना रहेको बताउनु भएको हो। मन्त्री शर्माले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा विविध समस्या देखिए तापनि उद्योग धन्दा खुल्ने क्रम बढेको बताउनु भयो। उहाँले नयाँ उद्योगमा लगानी गर्ने चाहना बढ्दा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 26,000 भन्दा बढी नयाँ कम्पनी दर्ता भएको जानकारी दिनुभयो। हामीले थोरै मात्रै सही नीति बनायौँ र हामी जिम्मेवार भयौँ, हामीले कार्यान्वयन गर्यौँ, सबै जवाबदेही भयौँ भने नेपालको आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना छ। थुप्रै समस्याहरूका बावजुद पनि वैशाख मसान्तसम्मको अघिल्लो आर्थिक वर्षमा 25,331वटा कम्पनीहरू दर्ता भएका थिए। अहिले 26,750वटा कम्पनीहरू पुगेका छन्। अर्थमन्त्री शर्माले आन्तरिक सँगै बाह्य मुख्य 3 कारणले मुलुकको आर्थिक स्थितिमा समस्या आएको बताउनुभयो। उहाँले कोभिड-19 को प्रभाव, बेमौसमी वर्षा र पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा नै परेको समस्या, शक्ति राष्ट्र रुस र युक्रेन बीचको बढ्दो द्वन्द्वको प्रभाव नेपालमा समेत पर्दा अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। मन्त्री शर्माले विभिन्न समस्याको बावजुद पनि चालु आर्थिक वर्षमा 5.87% को आर्थिक वृद्धि दर हासिल हुनेमा खुशी मान्नुपर्ने तर्क गर्नुभयो। 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखिए पनि विविध समस्याले गर्दा लक्ष्य भेट्ने स्थिति नरहेको भन्दै मन्त्री शर्माले सामूहिक सहकार्यको लागि आग्रह गर्नुभयो।
सरकार आगामी आर्थिक वर्ष 2079-80 को बजेट घोषणाको अन्तिम तयारीमा रहेको छ। विदेशी मुद्रा सञ्चितमा कमी, उच्च व्यापार घाटाका कारण आयातमा कडाई, तरलता सङ्कट जस्ता चुनौती भोगिरहेका उद्योगी व्यवसायीदेखि आम नागरिक समेत आगामी बजेट कस्तो आउला भनेर गम्भीर बन्न थालेका छन्। सङ्कटोन्मुख अर्थतन्त्र सम्हाल्न यस पटकको बजेट विगतमा जस्तो ठूलो र लोकप्रिय नभई कार्यान्वयन योग्य एवं यथार्थपरक हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। विगतका सरकारले ल्याएका बजेटमा धेरै सुधार गरेर आगामी बजेट ल्याउनुपर्ने उनीहरूको सुझाव छ। पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले मुलुकको अर्थतन्त्र समस्यामा रहेकाले विगतका वर्षहरूको जस्तो सुन्दा रमाइलो लाग्ने र आवश्यकताभन्दा ठूलो आकारको बजेट ल्याउन नहुने कुरा अघि सारेका छन्। धेरै पटक अर्थ मन्त्रालय सम्हाल्नुभएका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत विगत सरकारले ठूलो लक्ष्य राखेर कार्यान्वयन हुन नसक्ने ठूलो आकारमा बजेट ल्याउने गरे पनि वर्तमान सरकारले आवश्यकता हेरेर सामान्य आकारको बजेट ल्याउनुपर्ने बताउनुभयो। ठूलो आकारको बजेट बनाउँदा ऋण बढ्नेतर्फ सचेत हुनुपर्ने पूर्व अर्थमन्त्री महतको तर्क छ। सरकारले आगामी बजेटमा जलविद्युतको विकास र पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने पनि उहाँको सुझाव छ। धेरै चाहिँ घोषणा चाहिँ भएको छ, कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ जति एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ त्यो अत्यन्त थोरै छ। त्यस कारण चाहिँ यो जलस्रोतको चाहिँ विकास पनि चाहिँ गर्नुपर्छ। यी सबै कारणले अनि उसको लागि पनि तपाईँको चाहिँ के भने अनि पर्यटनको विकास पनि नेपालमा प्रशस्त सम्भावना छ। यी सबै क्षेत्रमा चाहिँ किनभने चाहिँ हाम्रो विकासका सम्भावनाहरू धेरै छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो दिगो आर्थिक विकास चाहिँ यसैले अगाडि बढाउनुपर्छ। दिगो आर्थिक विकासलाई केन्द्रमा राखेर उत्पादन वृद्धि र कृषिमा बढी लगानी हुने गरी बजेट तर्जुमा गर्न उहाँको सुझाव छ। यस्तै वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी पनि अत्यावश्यक कार्यक्रमलाई प्राथमिकतामा राखेर सानो आकारको बजेट ल्याउन सुझाउनुहुन्छ। उहाँले मूल्य वृद्धिले जनताको जीवन कष्टकर बन्दै गएको तर्फ सचेत बन्न पनि सरकारको ध्यानाकर्षण गर्नुभएको छ। अगाडि राखेर नयाँ कार्यक्रम नल्याइ कार्यक्रम वा परियोजना नल्याइकन अलिकति ठिक्कको आकारको बजेट ठुलो खालको आकार नबनाइकन अघि मैले भनेको एउटा चाहिँ जनजीवनको अप्ठ्यारोलाई चाहिँ नि सहज बनाउने, दोस्रो वैदेशिक मुद्राको सञ्चितलाई बढाउने र तेस्रो चाहिँ बजारमा पैसाको जुन अभाव छ, तरलताको अभाव छ, लगानी योग्य रकमको कमी छ, त्यसलाई परिपूर्ति गर्ने किसिमले मुख्य यिनी तीनटा कुरामा ध्यान राखेर सरकारले अबको बजेट ल्याउनु पर्ने मैले देखेँ। चुनावी सरकार भए पनि लोकप्रिय बजेटतर्फ लाग्नु अर्थतन्त्रका लागि घातक बन्ने भन्दै स्वच्छ बजेट ल्याउन उहाँको आग्रह छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक विमानस्थलहरूबाट मात्रै करिब 1,70 करोड बक्यौता रकम असुली गर्न नसकेको पाइएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले पेश गरेको प्रतिवेदनमा प्राधिकरणले आन्तरिक विमानस्थलहरूबाटै सो बक्यौता रकम असुली गर्न नसकेको उल्लेख गरिएको छ। प्रतिवेदनमा नेपाल वायु सेवा निगममा नयाँ नेतृत्व आए पनि त्यस्तै बोर्ड बैठक समेत बोलाउन नसकेको भनिएको छ। डेभलपमेन्ट गर्दै जानु पुऱ्याउनुमा हामीले गुच्चायौँ र उहाँहरूले कतिपय कुरा नयाँ म्यानेजमेन्टले आएर गएर भन्यो भन्ने पनि कुरा गर्दाखेरि हामीले पनि प्रश्नसँग भन्यौँ कि यो म्यानेजमेन्टको नयाँ म्यानेजमेन्टको कारणले होइन कि परिस्थितिको कारणले चाहिँ भएको छ र तपाईँहरू अझै यसमा लाग्नुहोस् भन्नु भन्यौँ। एक चिज अर्को चाहिँ नेपाल वायुसेवा निगमको हकमा म्यानेजमेन्टमा चाहिँ नयाँ चेयरम्यान आउनु भए तापनि महिनौसम्म बोर्ड मिटिङमा बस्न नसक्ने। नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमिति नागरिक उड्डयन सम्बन्धी समस्या समाधानका लागि सरकार र सम्बन्धित निकायहरूलाई जिम्मेवार भई काम गर्न सचेत गराउनु पर्ने सुझाव प्रतिवेदनमा दिइएको छ। नेपाल टेलिकमको 4G सेवाका ग्राहक संख्या 1 करोड माथि पुगेको छ। 2078 चैत्र महिनासम्म 4G ग्राहक आधार 1,04,21,000 पुगेको टेलिकमले जनाएको हो। यस अवधिमा कम्पनीका 3G ग्राहक 94,82,000 माथि रहेको पनि कम्पनीले जनाएको छ। समग्रमा कम्पनीका मोबाइल सेवा प्रयोगकर्ता 2,20,91,000 बढी भएकोमा बाँकी 21,27,000 2G प्रविधिका ग्राहक छन्। अघिल्लो महिना अर्थात् 2078 फागुनमा 4G ग्राहक आधार 98,93,000 र 3G ग्राहक आधार 79,43,000
४३,000 रहेको थियो। टेलिकमले नेपालमा नै पहिलोपटक 2073 पौष 17 गतेबाट काठमाडौँ र पोखराबाट सुरु गरेको 4G LTE सेवालाई 2076 असोज 15 गतेदेखि अत्याधुनिक प्रविधिमा अपग्रेड गरी देशभर विस्तार गरिरहेको जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक अघि बाँकी हेडलाइन्स। स्विडेन र फिनल्यान्डलाई नेटो सदस्य बन्न अमेरिकाले पुरै सहयोग गर्ने, युरोपको सुरक्षाको लागि ऐतिहासिक हुने बाइडेनको भनाई। र 5 खेलको T20 श्रृङ्खला गुमाएको नेपालको युगान्डामाथि पहिलो जित, युगान्डा 15 रनले पराजित। अब स्पोर्ट्स न्यूज। फुटबल खेलाडी र प्रशिक्षकको विवाद छानबिन गर्न गठित समितिले राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीलाई जिम्मेवारीबाट हटाउन सिफारिस गरेको छ। समितिले अल्मुताइरी स्वास्थ्यको हिसाबले नेपाली टोली सम्हाल्न असक्षम रहेको औल्याएको हो। प्रतिवेदनमा उल्लेख भए अनुसार बयानकै क्रममा पनि अल्मुताइरीले आफू अस्वस्थ रहेको बताएका थिए। समितिले एएफसी कप छनौटपछि अल्मुताइरीको विकल्प खोज्न सुझाव दिएको छ। अखिल नेपाल फुटबल सङ्घद्वारा गठित 3 सदस्य समितिले कतारसँग समन्वय गरी राष्ट्रिय टिमको वर्तमान मुख्य प्रशिक्षक अल्मुताइरीलाई परिवर्तन गर्न सिफारिस गरेको हो। कतार फुटबल सङ्घ प्राविधिक सहयोगमा नेपाल आएका अल्मुताइरी गैर व्यावसायिक भएको र खेलाडीको निजी जीवनमा समेत हस्तक्षेप गर्न खोजेको औल्याइएको छ। यस्तै एएफसी कप छनौटको लागि बन्द प्रशिक्षणबाट निस्केका 10 जना खेलाडीलाई माफी मगाएर मात्र राष्ट्रिय टोलीमा स्थान दिन पनि सुझाव दिएको छ। केही साता अघि प्रशिक्षक अल्मुताइरीसँगको विवादपछि रोहित चन्दले बन्द शिविर छोडेका थिए। त्यसको 2 दिनपछि अन्य 9 जना खेलाडीले पनि बन्द शिविर छोडेका थिए। अल्मुताइरीले नै आफूहरूलाई बन्द शिविर छोड्न निर्देशन पछि निस्केको खेलाडीहरूको दाबी छ। बन्द शिविर छोडेका खेलाडीहरूलाई बाहिर राखेर एएफसी कप खेल्ने टोलीको घोषणा भइसकेको छ। यता मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले बन्द प्रशिक्षणबाट 10 खेलाडीलाई निकालेको विवाद समाधान हुनु अघि आसन्न एसियन कप छनौटको लागि राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। अल्मुताइरीले आज विद्रोही खेलाडीलाई बाहिर राखेर ठूला प्रतियोगिता खेल्ने टिम घोषणा गरेका छन्। वैशाख 12 गते प्रशिक्षक अल्मुताइरीको निर्देशनमा खेलाडीहरूले बन्द प्रशिक्षण छोड्नु परेको बताउँदै आएका छन्। यस घटनाबारे अखिल नेपाल फुटबल सङ्घ एन्फाले गठन गरेको 3 सदस्य छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। एन्फाले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन, तर विवादको केही दिनपछि प्रशिक्षक अल्मुताइरीले खेलाडीलाई कारबाही नगर्न एन्फालाई आग्रह गरेका थिए। उनले आसन्न एसियन कप छनौटको लागि उनीहरू आफ्नो टिममा नअट्ने प्रश्न पारिसकेका थिए। राष्ट्रिय टोलीका कप्तान किरण कुमार लिम्बू, सुजल श्रेष्ठ, रोहित चन्द, अनन्त तामाङ, अञ्जन बेष्ट, तेज तामाङ, सुमन लामा, विशाल राई, विमल घरती मगर, विशाल श्रेष्ठलाई बाहिर राख्दै प्रशिक्षक अल्मुताइरीले 23 सदस्य नेपाली टोलीको घोषणा गरेका छन्। विकास तामाङ, शिव गुरुङ, निरकुमार राई र रोशन राणा मगरले पहिलोपल्ट राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। कम अनुभवी नेपाली टोलीले एसियाली पावर हाउस देशहरूसँग एसियन कप छनौट तेस्रो चरणमा प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाल रहेको समूह एमा जोर्डन, कुवेत र इन्डोनेसिया छन्। नेपालले जेठ 25 गते जोर्डन, जेठ 28 गते कुवेत र 31 गते इन्डोनेसियासँग खेल्दैछ। युगान्डा विरुद्ध घरेलु मैदानमा आयोजित T20 श्रृङ्खलाको चौथो खेलमा नेपालले जित निकालेको छ। अघिल्लो 3 खेलमा पराजित भएर श्रृङ्खला गुमाएको नेपालले बिहिबार 15 रनको जित निकालेको हो। वर्षाकै कारण मैदानमा पानी जमेपछि ढिलो सुरु भएको खेल 18 ओभरमा झारिएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले इनिङको अन्तिम बलमा सबै विकेट गुमाएर 97 रनको योगफल खडा गरेको थियो। टस जितेको नेपालको लागि ओपनर ज्योति पाण्डेले 13 बलमा 17 रनको पारी खेलिन्। अर्को ओपनर ब्याटर बिन्दु रावल 16 रनमा आउट भइन्। सीता राणा मगर 11 र डली भट्टले 6 रन मात्र बनाइन्। युगान्डाकी लागि कोन्के ओन्केले सर्वाधिक 3 विकेट लिए। 98 रनको लक्ष्य पछ्याएको युगान्डाले
निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र जोड्न सक्यो। नेपालको लागि डेब्यू खेल खेलेकी हिरनाम्य रोयले 2 विकेट लिए। रुबिना छेत्री, अस्मिता कर्माचार्य र कविता कुँवरले समान 1-1 विकेट लिए। 3 खेल हात पार्दै सिरिज गुमाएको नेपालको लागि यो सान्त्वना जित रहेको छ। अब वेदर अपडेट। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। अब अन्त्यमा हेडलाइन्स फेरि एकपल्ट। स्थानीय तह निर्वाचनमा कांग्रेसले तोड्यो एमालेको रेकर्ड। 661 पालिकाको परिणाम घोषणा हुँदा कांग्रेस 296 ठाउँमा विजयी। एमालेको भागमा 183 पालिका। महानगरमा गठबन्धन हावी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार शाह एमालेका स्थापितभन्दा 13,000 मतले अग्रस्थानमा। भरतपुरमा रेणुले मतान्तर बढाउँदै पोखरामा आचार्य अघि। 4 उपमहानगरको परिणाम आउँदा 3वटामा गठबन्धन र एउटामा एमालेको जित। बाँकी 7 मध्ये 3 उपमहानगरमा स्वतन्त्रको अग्रता। मत परिणाम प्राप्त भएका स्थानीय तहमा आजबाट थाले नयाँ जनप्रतिनिधिहरूले काम। रोकिएका केही पालिकाको अझै निर्वाचन हुन नसक्दा केही समय जनप्रतिनिधिविहीन हुने। रुसी सेनाले युक्रेनको डोनबस क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पार्यो। रुसले ठूलो मूल्य चुकाउनु पर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अल्मु ताइरी नेपाली टोली सम्हाल्न असक्षम रहेको छानबिन समितिको निष्कर्ष। बन्द प्रशिक्षण छाडेका खेलाडीलाई बाहिर राख्दै एएफसी कपका लागि टोली घोषणा। हस्ते इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले imagekhabar.com मा पनि हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली